हेलो नमस्ते सधैँ फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा L200 क्लासिक इलेक्ट्रोनिक ग्याजेट किट लिएर आएको छु र यो भिडियोमा चाहिँ कसरी चाहिँ यसलाई डिसेम्बल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। जुन L200 क्लासिक इलेक्ट्रोनिक ग्याजेट किटलाई चाहिँ यो भिडियोमा चाहिँ डिसेम्बल गर्न जाँदैछौँ। हेरौँ यसलाई चाहिँ कसरी चाहिँ इजी तरिकाले चाहिँ डिसेम्बल गर्न सकिन्छ यो भिडियोमा। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरु जहिले चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र साथै यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला। र जुन आज यो भिडियोमा चाहिँ L200 क्लासिक इलेक्ट्रोनिक ग्याजेटलाई चाहिँ डिसेम्बल गर्न जाँदैछौँ र त्यो डिसेम्बल भिडियो हेर्नु भन्दा अगाडि मेरो च्यानलको सानो इन्ट्रो पछि चाहिँ यसलाई सुरुवात गरौँ है त। फोर स्क्रु प्लसमा छ, यो साइडमा नि प्लसमै छ, यो साइडमा नि प्लसमै छ र यो डाउनमा छैन। अब यसलाई हामीले खोल्दै जाउँ। देख्न सकिन्छ स्टारमा T5 यो चाहिँ स्टार स्क्रु हो। यसलाई हामीले खोलौँ। खोलिसकेपछि यसको ब्याग यसलाई हामीले बाहिर निकालौँ। यसरी बाहिर तानौँ। यसरी रिमुभ गरौँ स्टिलको र यसमा हुने वायर चाहिँ यहाँबाट यता गएको छ। 3 भोल्टको लागि 2 ब्याट्री लाग्छ यसमा। माथिको अपको पनि खोलौँ। सबै T5 नै लाग्ने रहेछ यसमा। माथि रिमुभ गरेपछि यसरी आउँछ। यो निक्ल्यो, यो पनि निक्ल्यो। अब यसमा यो सबै प्लसमा छ, यो युज गर्न सक्छौँ। यसलाई यहाँबाट रिमुभ गरौँ। यति गरिसकेपछि यसलाई यहाँबाट माथि तानौँ। यो निक्ल्यो। यसरी चाहिँ हामीले यसलाई रिमुभ गरौँ। रिमुभ गरेपछि यस्तो देखिन्छ। यो प्लस यो ग्राउन्ड भइहाल्यो। अब ग्राउन्ड भइसकेपछि यो जुन होल्ड गर्ने छ यसलाई नै हामीले निकाल्नुपर्छ र यसभित्र पनि स्टारमा छ। 2 स्क्रू चाहिँ हामीले रिमुभ गरौँ। यहाँबाट रिमुभ गरौँ। के छ ग्लु, यो ग्लुलाई नै हामीले यहाँबाट रिमुभ गरौँ। त्यसपछि यसको जुन यो लक छ, यो होल्ड गर्ने र अनलक गर्ने, यसलाई नै निकालौँ। बिस्तारै निकालौँ किनकि यो ब्रोकन हुनसक्छ। केयरफुल भएर चाहिँ निकालौँ। अब यसको स्क्रु एउटा यहाँ छ प्लसमा, यो प्लस पनि हामी रिमुभ गरौँ। यो निकाल्यौँ। माथिबाट राखेर यसलाई तल निकाल्नुपर्ने हुन्छ। यसलाई राखेपछि तल अलिअलि तल गरौँ। निकालौँ। थोरै तल जान्छ यो। यसरी डाउनमा निक्ल्यो। हामीले यहाँबाट चाहिँ ठोकेपछि यो बाहिर यसरी निक्लिन्छ। यो यसरी बाहिर रिमुभ भएको छ। यसरी चाहिँ रिमुभ भएको छ। यसलाई रिमुभ गर्नलाई चाहिँ यसको थोरै यहाँबाट यति रिमुभ गरिसकेपछि यहाँ हामी यसलाई पनि खोलौँ। यो पनि T2 नै हो, स्टारमा छ। यो 2 स्क्रुलाई हामीले रिमुभ गरौँ। यहाँबाट हामीले रिमुभ गरौँ। ओपनर ल्याउँ। मैले ओपनर लिएको छु। यो ओपनरले चाहिँ यहाँबाट थोरै साइडबाट यसरी यहाँबाट रिमुभ गरौँ। निकालिसकेपछि यसमा ग्लु लगाइकन यसमा चाहिँ राखेको हुन्छ। यो पनि निकाल्नु एकचोटि। 4 स्क्रु पनि के भएर छ हेरौँ। बोर्ड यति नै रहेको छ यसमा। यो डिस्प्ले भइहाल्यो। चार्जिङ पोर्ट, यो स्विच, यो अप डाउन स्विच यति नै रहेको छ। यसलाई चाहिँ हामीले यसरी डिसेम्बल गर्न सक्छौँ। भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। कस्तो भिडियो जसलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला। भन्दै आजको भिडियोमा चाहिँ L200 क्लासिक इलेक्ट्रोनिक ग्याजेट किटलाई चाहिँ कसरी चाहिँ डिसेम्बल गर्ने भनेर चाहिँ मैले लिएर आएको थिएँ र यो भिडियोमा डिसेम्बल पनि गऱ्यौँ। भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।